के छ उहाँहरूको कमाई? साम्यवादी व्यवस्थामा त कम्युनिस्टका नेताहरूको कुनै व्यक्तिगत सम्पत्ति हुँदैन भनेर 50 चोटि भन्ने, अनि त्यहाँबाट चुनावमा अरबौं खर्च गर्ने, करोडौं खर्च गर्ने सम्पत्ति आउने, अनि चुनावमा पराजित भइसकेपछि फेरि अर्को घुमाउरो बाटो भएर राष्ट्रिय सभामा आउने। यो जस्तो गैर जिम्मेवार, यो जस्तो जनताप्रति गैर जवाबदेही सरकार राज्य प्रणाली हुन सक्छ? जनता सडकमा आए भन्दैमा तपाईले सर्वदलीय बैठक बोलाएर सातो पुत्लु किन गएको भने? युवराज खड्का के अरे युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउँदा माइक पोम्पियोले फोन गर्यो भन्ने कुरा आम सञ्चारमा आएन भने? यस्तो कुराहरूले यो देश, संविधानको धारा 5 मैले धेरैचोटि भनेको छु, फेरि पनि तपाईलाई स्मरण गराउँछु। राष्ट्रिय हित भनेर के भनियो भने नेपाल, नेपाली जनताको एकता, सद्भाव, सम्प्रभुता, स्वाधीनता, नेपालको अखण्डता राष्ट्रिय हित हो भन्यो। यस विरुद्धको काम कारबाही संघीय कानुन बमोजिम अपराध हुन्छ भन्यो। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता त राष्ट्रिय हित भने नि त यो संविधानले। कुन जिम्मेवारी र जवाबदेहीमा बसेका कुन भ्रष्टलाई कार्यवाही गर्नुभयो? त्यसैले त्यसो भए पाकिस्तानमा नवाज शरीफको उदाहरण लिएर उनी जेलमा छन् इमरान खानको समयमा भनेर भनिरहँदा नेपालका नेताहरूलाई पनि तपाईँ जेलको इङ्कित गर्दै हुनुहुन्छ? किनभनेदेखि तपाईको यो अकुत सम्पत्ति, आफूलाई सर्वहारा भन्ने मान्छेहरू करोडौंको सम्पत्ति तपाईँ कहाँबाट? यो देश लुटेको होइन भने तपाईँ मेरो 3 तोला सुन र 1 कट्ठा जग्गा छ चितवनमा भन्ने पुष्पकमल दाहालजी घरको एउटा परिवार बिरामी हुँदाखेरि युरोप अमेरिकामा उपचार गर्न जाने सम्पत्ति कहाँबाट आयो? जनयुद्धको नाउँमा कति नेपाली मार्नुभयो? 2061 साउन 1 गते होलेरीमा जब राजा ज्ञानेन्द्रको समयमा सेनाले प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा, बादल लगायतका मान्छेहरूलाई घेराउमा पारेर गोली हान्न तयार गरेको थियो, त्यतिखेर राजाले सेनाको परमाधिपतिको हैसियतले ज्ञानेन्द्रले गोली नचलाऊ भन्यो। नेपालीलाई मार्नु हुँदैन भन्यो। होइन भने त्यो समयमा मुठभेड हुन्थ्यो। एकैछिन म अलिकति कन्टेन्ट समयको लागि क्षमा चाहौँ। अनि त्यतिखेर गिरिजाप्रसाद कोइरालाले, त्यो तत्कालीन प्रधानमन्त्रीले, राजाले मलाई सेना परिचालन गर्न दिएन भनेर ज्ञानेन्द्रसँग असन्तुष्टि जनाउनु भयो। अनि राजा ज्ञानेन्द्रलाई चाहिँ राजा हुनका लागि दाजुभाइ परिवार मारेर राजगद्दीमा बस्यो भन्यो। तर उनले नेपाली जनतालाई मार्नु हुँदैन, गोली चलाउनु हुँदैन, प्रचण्डहरूलाई नमार भन्यो। तर ज्ञानेन्द्रलाई चाहिँ 17,000 मान्छे मारेर तिमी चाहिँ अहिले राज्य सत्तामा आयो। ज्ञानेन्द्रले चाहिँ जनताको नासो जनतालाई बुझाए भनेर बाहिर गयो। को निरङ्कुश, को अत्याचारी? खाली हुलको पछाडि कुद्ने विचार, व्याख्या र विश्लेषण गर्नु परेन? एउटा कुरा त भ्रष्टाचारको अभियोग लगाउने हामी कहाँ संवैधानिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तर तपाईको जानकारीको लागि म निवेदन गरौँ, भ्रष्टाचार सम्बन्धी कुराको जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कसैले दिइरहनु पर्दैन। कुनै अखबारमा, सार्वजनिक आम सञ्चारमा आयो भने त्यसलाई नोटिसमा लिएर पनि अख्तियारले छानबिन गर्न सक्छ। तर हाम्रो देशको अख्तियार भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2038 को उपदफा धारा 2038 को उपधारा 6 को गले के भन्छ भने 20 वर्ष निजामती अथवा कानुन अथवा सम्बन्धित क्षेत्रमा काम गरेको मान्छे अख्तियारमा प्रमुख हुन, अख्तियारमा सदस्य हुन योग्य हुन्छ भन्यो। तपाईले 20 वर्ष काम गरेको आधार कहाँबाट लिनुहुन्छ? कुनै जियो, एनजिओ, आइएनजिओमा काम गरेको 20 वर्षको रेकर्ड त सरकारसँग हुँदैन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर विशेष अध्ययनको लागि आज हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नेपालमा अहिले के भइरहेको छ त, अथवा
सडकमा सरकार विरुद्ध प्रदर्शन किन भइरहेको छ त? नेपालमा के अहिलेको आवश्यकता राज संस्थाको हो त? जनता किन सडकमा आएर राजा आऊ देश बचाऊ भनिरहेका छन् त? अहिलेको नेतृत्वको विकल्प जनताले किन खोजिरहेका छन् त? तमाम विकृति र विसङ्गतिका विरुद्ध हामी सधैँ आवाज उठाइरहेका छौँ र आजको यस घडीमा हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। समसामयिक विषयमा केन्द्रित भएर विशेष बहसमा सरिक छौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि नेकपाको सरकार छ, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस सडकमा छ, यति बेला जनताहरू राज संस्थाको पक्षमा वकालत गरिरहेका छन्। अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि नेपालको अहिलेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको मात्रै होइन, यो संविधानको औपचारिक घोषणा 2072 असोज 3 गते भयो र त्यस अन्तर्गत पहिलो पटक संसदको निर्वाचन 2074 मङ्सिर 21 गते भएदेखि नै यो संविधान अन्तर्गतका कुनै पनि निकाय, यो राज्य व्यवस्थाका कुनै पनि निकाय, चाहे त्यो विधायिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे अरू संवैधानिक आयोगहरू हुन्, कसैले पनि नेपाली जनताको हक, हित, स्वार्थ, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकतालाई सम्बोधन गर्न सकेनन् र देशमा प्राविधिक रूपले गणतन्त्र घोषणा गरेको 14 वर्ष पुग्दाखेरि, शान्ति सम्झौता भएको पनि त्यति नै समय पुग्दाखेरि कुनै पनि 17,000 नेपाली जनताको शहादत गर्ने कसुरदारहरूले कहिल्यै पनि सजाय पाएनन् र कसुर गर्ने मान्छेहरू राज्य सत्तामा बस्ने, जनता जहिले पनि सडकमा प्रताडित हुने कुराले गर्दा नेपाली जनताले यो व्यवस्थाको विकल्प स्वरूप संवैधानिक राज संस्था, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र, अखण्ड नेपालको बारेमा जनता स्वतस्फूर्त सडकमा आएका हुन्। होइन, जनताले लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रश्न चिन्ह उठाएका छन् र? निश्चित रूपमा लोकतान्त्रिक गणतन्त्रमा प्रश्न चिन्ह उठ्नु र नउठ्नु भन्ने कुरालाई संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको बारेमा हामीले सडकमा अथवा आम सञ्चार जगतले सडकमा जे देखिराखेको छ र अस्ति भर्खरै यो देशका सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाएर यो उपलब्धि त अब सडकबाट उल्टिन पो आँट्यो अनि तपाईँहरू हामीहरू सबै लोकतान्त्रिक गणतन्त्रवादी धर्मनिरपेक्षतावादी त एक हुनु पर्यो भन्दाखेरि त नेपाली काङ्ग्रेसले पनि सरकारको अकर्मण्यता भन्यो, मधेसवादी राजनीतिक दलहरूले पनि सरकारको अकर्मण्यता भन्यो अनि नेपाली जनतालाई यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। यो संविधानले एउटै मात्रै राजनीतिक दल, राजनीतिक सिद्धान्तको मात्रै प्रवर्धन गर्न पाइँदैन भनेर संविधानको धारा 270 ले निषेध गरेको छ अनि हिजो नेपाली जनताले तपाईको पक्षमा आन्दोलन गरेका थिए भने अहिले नेपाली जनता सडकमा उत्रिएर संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प प्रष्ट भएन र? हैन, लोकतान्त्रिक व्यवस्था जस्तो सर्वश्रेष्ठ व्यवस्था विश्वमा के हुन सक्छ र विष्णुजी? तपाईले नामको लागि तपाईले लोकतन्त्रलाई प्रजातन्त्र भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईले भारतमा लोकसभा भन्छन् अनि नेपालमा पनि तपाईले लोकतन्त्र भन्या हो। लोकतन्त्रको अंग्रेजी के? डेमोक्रेसी। अनि प्रजातन्त्रको अंग्रेजी के? यसकारणले गर्दाखेरि जनताले राज संस्था सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल भन्ने कुरा आएपछि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरालाई सडक मार्फत प्रस्तुत गरेपछि यो राज्य व्यवस्था संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष यो तीनैवटाको पक्षमा नेपाली जनता रहेन रहेछन् भन्ने कुरा प्रष्ट भएको हो र जनताले चाहेमा जुनसुकै खालको राज्य व्यवस्था जनतामा राजकीय सत्ता र सम्प्रभु सत्ता निहित हुन्छ, जनताले त्यही राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरे र यो राज्य व्यवस्थाको विकल्पमा यो तीनवटा कुरालाई अगाडि राखेका हुन्। हैन, नेकपाका शीर्ष नेता माधव कुमार नेपालले भन्नुभएको छ
नेपालका राजनीतिक दलहरूले नै देशको सार्वभौमसत्ता जोगाएका छन्, नेपालीहरूको शिर उच्च पारेका छन् उहाँले भन्नुभयो। त्यसैले महाराजाको परिकल्पना गर्ने बेलै होइन यो भन्नुहुन्छ। हो, त्यसैले गर्दाखेरि किनभनेदेखि पृथ्वीनारायण शाहले भन्नुभएको थियो मेरो त विचार विराज बखेतीलाई कज्याई प्रदान गर्ने मनसुबा थियो, जनताले कालु पाण्डेलाई रोजे त्यसकारण मैले उहाँलाई कज्याई प्रदान गरेँ भन्नुहुन्थ्यो। त्यसको 250 वर्ष पुग्दा नपुग्दा माधव नेपालजी जस्तो मानिसहरूलाई उहाँहरूको आफ्नो अवस्था परिस्थिति याद होस्। उहाँहरू हग्जा हानको होली वाइन खानलाई कहाँ कहाँ घुम्नु भएको छ माधव नेपालजीलाई नै आम सञ्चारले सोधोस्। र संविधान सभाको निर्वाचनमा पराजित भएर जनताद्वारा पराजित भएको मान्छेलाई फेरि समानुपातिक के समानुपातिक के भनेर तपाईँ प्रधानमन्त्री हुनुभयो, जनताले तपाईँलाई मत नदिँदै अहिले तपाईँले आफूलाई ठुलो लोकतन्त्र गणतन्त्रवादी भन्नुहुन्छ। स्थानीय निकायको निर्वाचनमा स्थानीय निकायको प्रमुख हुन नसकेको, गाविस प्रमुखको निर्वाचन हारेको मान्छेलाई तपाईँले संसदमा ल्याएर राख्नु भएको छ। वामदेव गौतमजीवाला कुराहरू हामीले सयौं पटक गरिसक्यौँ। प्रतिनिधि सभामा नेपाली जनताले इन्कार गरेको मान्छेलाई ल्याएर राख्नु भएको छ। नारायण काजी श्रेष्ठ जस्ता प्रतिनिधि सभामा जनताले इन्कार गरेका मान्छेहरूलाई ल्याएर राख्नु भएको छ। र यिनीहरू सबै संसदमा बसेर होस्, धर्मनिरपेक्ष देशको संसद सदस्य भएर तपाईँले धर्मको नाउँमा दसैँ बिदा गर्नुहुन्छ देशभरि, अनि त्यही धर्मको नाउँमा दसैँ पेस्की लिएर खानुहुन्छ, अनि नेपाली जनताले कर तिर्छन्, दसैँमा जनतालाई के दिनुहुन्छ? यो लोकतन्त्र हो? यही हो लोक कल्याण? अनि भ्रष्टाचारमा एकपछि अर्को प्रचण्डजीको नाम होस् कि केपी शर्मा ओलीजीको नाम होस् कि अहिले नारायण काजी श्रेष्ठजीको नाम होस्। नारायण काजी श्रेष्ठलाई त बिना काममा मुछिएको रहेछ नि त, प्रचण्ड स्वयंले भन्नुभयो यस्तो मुछ्ने काम, यस्तो दुष्प्रचार नगरियोस् भनेर। हो त। अनि त्यो ठग से ठग मिला ठगाठग भन्छन् कि हिजो बाबुराम भट्टराईले प्रचण्ड, केपी ओली र शेरबहादुरले भ्रष्टाचार गरे भन्दा नारायण काजी श्रेष्ठजी होइन भन्नुहुन्थ्यो। उहाँले होइन भन्दा नभन्दा केपी ओलीजी भ्रष्ट हो भनेर 19 पेजको प्रतिवेदन पुष्पकमल दाहालजीले उहाँकै पार्टीमा दर्ता गर्नुभयो। उहाँको पार्टीमा त्यो प्रतिवेदन पुष्पकमल दाहालजीले दर्ता गर्दा नगर्दा फेरि केपी शर्मा ओलीजीले 38 पेजको लामो अर्को अभियोग पत्र पुष्पकमल दाहालजीकोमा राख्नुभयो। अनि अहिले चाहिँ नारायण काजी श्रेष्ठजीले त्यतिखेर केपी ओलीले सामन्त गोयललाई भेट्दाखेरि असन्तोष जनाएको कुरा र त्यतिखेर प्रचण्डजी भ्रष्टाचारी होइन भनेर नारायण काजी श्रेष्ठजीले भनेको कुरामा अहिले प्रचण्डजीले नारायण काजी होइन भन्नु स्वाभाविक कुरा भएन? यस्तो खालको कुराहरूलाई हामीले हेर्नु पर्यो। त्यत्तिकै दोष लगाएको रहेछ, त्यत्तिकै यो गरेको रहेछ, त्यत्तिकै दोष मलाई किन लागेन? होइन, मिडियाले चरित्र हत्या गर्यो भन्ने कुरा आइरहेको छ नि त अहिलेको अवस्थामा। हो, अब एकैछिन अदालतले क्लिन चिट दियो। होइन, एकैछिन यो सर्वहाराको अधिनायकवादको पृष्ठभूमिमाबाट आएका साम्यवादी शक्तिहरूले आम सञ्चारलाई त जहिले पनि बैरी देख्छ नि। तपाईँले लकडाउनको बेलामा पहिले कोरोना प्रारम्भ हुँदाका अवस्थामा लकडाउनको बेलामा जनता आफ्नो घर पनि फर्किन पाएन, यहाँ खान पनि पाएन भनेको कुरा आम सञ्चारले सार्वजनिक रूपमा बाहिर ल्याउँदाखेरि 9 विषयसम्म गएर आम सञ्चारको मान्छेहरू हिँडेर गए कि जे गरेर गए, उनीहरूले त्यो कुरा सार्वजनिक गर्दा यो देशको प्रधानमन्त्रीले भनेको होइन, मलाई थाहा छैन, सिडिओलाई थाहा छैन, प्रहरीलाई थाहा छैन, यी पत्रकारहरू भनेको सरकारलाई बेइज्जत गर्नलाई कहाँ दुला पुगेर हिँडे भनेको होइन। अनि तपाईँ अहिले त्यही कुरालाई फेरि उद्धरण गर्नुहुन्छ? होइन, ठ्याक्क अहिलेको परिवेशमा हेर्दाखेरि तथ्याङ्क र परिणामको आधारमा हामीले बोल्नुपर्छ। अब अहिले त्यो अडियो र भिडियो रेकर्ड जसरी बाहिरिएको छ, नारायण काजी श्रेष्ठ र तत्कालीन समयका काजीमान लामा, सरी उहाँको नाम अलिकति मैले भुलेँ, मलाई लाग्छ काजीमान लामा जे होस्, लामाजी एनिवे। उहाँ दुईजना बिचको फोन संवाद, उहाँ दुईजना बिचको संवाद बाहिरिसकेपछि त्योमा कुनै लेनदेनको जस्तो तपाईँले गन्ध पाउनुहुन्छ? लेनदेनको कुरा जस्तो भएको होइन, त्यसमा सम्झाउनु भएको छ।
होइन। अब एउटा कुनै हाइड्रो पावरको लागि सेयरको लेनदेन बारेमा कुराकानी चलेका छन् अनि त्यो सेयरको बारेमा कुराकानी चलेको छ र 2 करोड 4 करोड अब यो हिसाब तल र माथिको कुरा भइराखेको छ भनेदेखि अब यो लेनदेन नभएर के हुन्छ एक। र अर्को कुरा यो होइन भनेदेखि आम सञ्चारमा जसरी यो कुरा बाहिर आयो तपाईले आम सञ्चारलाई त्यसबारेमा राज्यको तर्फबाट सरकारको तर्फबाट यो यति गैर कानुनी अथवा यसरी जनतालाई कुसूचित गर्यो भन्ने कुराको बारेमा केही कुरा भन्नुभयो? केही विश्लेषकहरूले त चरित्र हत्या गर्न प्रयास गरियो भनेर भन्नुभएको छ नि। होइन, त्यसैले गर्दा मैले तपाईँलाई भनिहालेँ सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने हाम्रो अहिलेको राज्य सत्तामा बसेका मान्छेहरू यो करोडौँ र अर्बौंको मालिक कसरी हुनुभयो? के छ उहाँहरूको कमाई आदि इत्यादि र सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भन्ने अनि सी जिनपिङले त साम्यवादी व्यवस्थामा त कम्युनिस्टका नेताहरूको कुनै व्यक्तिगत सम्पत्ति हुँदैन भनेर 50 चोटि भन्ने अनि त्यहाँबाट चुनावमा अर्बौं खर्च गर्ने करोडौं खर्च गर्ने सम्पत्ति आउने अनि चुनावमा पराजित भइसकेपछि फेरि अर्को घुमाउरो बाटो भएर राष्ट्रिय सभामा आउने। यो के हो त यो? अनि यसैलाई हामीले लोकतन्त्र अनुशासन नैतिकता विधिको शासन अनि नेपाली जनताले खोजेको राज्य प्रणाली भनेका हौं त। यसकारणले गर्दाखेरि कसैले मेरो चरित्रको हत्या गर्न खोज्यो कसैले मेरो आदि इत्यादि गर्न खोज्यो त्यसो त हालाकि हामी कहाँ यो वेश्यागमनको गतिविधिलाई रोकिएको छ तर जहाँ यो खुला होला र तपाईँ त्यहाँ गएर वेश्यागमनको कार्यमा संलग्न हुनुभयो भने तपाईले बाटोमा हिँडेको बेलामा त्यो केटी मान्छेलाई त्यो स्वास्नी मान्छेलाई त्यस प्रकारको चार्ज लगाउन सक्नुहुन्छ? यसै कारणले गर्दाखेरि आम सञ्चारले त्यस्तो नचाहिँदो कुरा भनेको गरेको छ भनेदेखि तपाईलाई कानुनको बाटो अख्तियार गर्न त छ नि। कुनै पनि व्यक्ति लेनदेनको मामिलामा उ परेको छ अथवा भ्रष्टाचारको अभियोग उसलाई लागेको छ भने त्यसमा कानुन के बोल्छ सर? नेपालको कानुनले हैन, भ्रष्टाचारको अभियोग सरकारसँग त निजामती सेवा अथवा सरकारसँग संलग्न भएकै मान्छेहरूको हुन्छ अनि त्यो सरकारमा काम गरेका मान्छेहरू त मन्त्री प्रधानमन्त्रीलाई रिझाएर संसद सदस्य संसदीय समितिहरूलाई रिझाएर खाएका मान्छे हुन्छन् अनि तिनै मान्छेलाई प्रधानमन्त्रीले अख्तियारमा नियुक्ति गर्छ भनेदेखि अब म प्रधानमन्त्री मैले अख्तियारमा नियुक्ति गरेको हिजोको मेरो कर्मचारीले अब अहिले मलाई पक्रिएर कार्यवाही गर्छ र? त्यसैले मैले बार भनेको छु यो संविधान नै भ्रष्टाचारीहरूको संरक्षक हो। हैन, प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पटक भन्नुभएको छ म भ्रष्टाचार गर्दैन र गर्नेलाई पनि देखिसहन अथवा कारबाही हुन्छ भनेर भन्नु। उहाँले पटक्कै देखिसहनु भएन त। एमनेस्टी के अरे हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाका 17 राष्ट्रहरूको अनुसन्धान गर्दा नेपालले त अस्वीकार गरिसक्यो त्यो कुरा नगरौँ हामी। होइन एकैछिन त्यो उहाँ भन्दाखेरि त उहाँले के भन्नुभयो भने आग्रह र पूर्वाग्रहका साथ मात्र यो रिपोर्ट आएको हो भनेपछि उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीजी भ्रष्टाचारमा त शून्य सहनशीलता त हुनुहुँदो रहेछ नि, कुरै सुन्न चाहनुहुन्न रहेछ, प्रतिवेदनै हेर्न चाहनुहुन्न रहेछ भनेदेखि तिमी जतिसुकै गर म आँखा चिम्लिरहेको छु भने त हो नि। हैन, सरकारले भ्रष्टाचार गर्यो अथवा सरकारका प्रतिनिधिहरूले भ्रष्टाचार गरे भने त हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान छैन, सर्वोच्च अदालत छैन? मैले तपाईलाई भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आएको कुरा गरेँ। अब तपाईले अदालतको कुरा गर्नुभयो। हालाकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारको भ्रष्टाचारको मुद्दा नचलाइन्जेल विशेष अदालतमा त्यो अभियोग पत्रै लाग्दैन। मुद्दा चलाउनेले मुद्दै चलाएन के गर्नुहुन्छ? एक र अर्को कुरा तपाईले अदालतको कुरा भन्नुभयो। म तपाईलाई फेरि पनि निवेदन गर्न सक्छु हाम्रो संसदीय सुनवाई समितिले संवैधानिक पदहरूमा नियुक्ति गर्नको लागि संवैधानिक समितिले सिफारिस गरेका कमिटीहरू संविधानको धारा 284 बमोजिम संवैधानिक परिषदले संवैधानिक पदमा बहाल हुनलाई गरेको सिफारिस संसदीय सुनवाईद्वारा पारित हुनुपर्छ। संविधानको धारा 293 ले संसदीय सुनवाई भनेपछि के हो? संसद सदस्यहरू। संसद सदस्य भनेको के हो? पार्टीको सदस्यहरू। त्यो पार्टीको सदस्यहरू भएको ठाउँमा गएर
तपाईँले म अदालतको न्यायाधीश हुन्छु कुनै के आदि इत्यादि भनेर त्यहाँ इन्टरभ्यू दिएर पास गरेर आउनु भएको हुनुहुन्छ। अनि तपाईँलाई उसले पास गरेपछि अनि त्यही संसदको सुनवाई समितिको नेता त को हो? संसदीय दलको नेता प्रधानमन्त्री, विपक्षी दलको नेता अर्को चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता, तिनैका सदस्यहरूसँग प्रभु म तपाईँहरूले भनेको कुरा गर्छु भनेर संसदीय सुनवाईमा आइसकेपछि अब त्यो अदालतले तपाईँलाई पक्रिन्छ भने। यसै कारणले गर्दाखेरि हामीले के भनिराखेको छौँ भने संसदीय सुनवाई समितिको अधीनमा रहेका न्यायाधीशहरू राजनीतिक पूर्वाग्रहबाट, तपाईँ संसदीय दलको संसदीय सुनवाई समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले हिजो मलाई सर्वोच्चको न्यायाधीश हुन अथवा संवैधानिक पदको पदाधिकारी हुन योग्य भनेर भन्नुभयो, तपाईँ उप नै भ्रष्टाचारको मुद्दा आयो। अब मैले के गर्छु? त्यसो भए नेपालको सबैभन्दा मूलभूत समस्या भनेको भ्रष्टाचार नै हो, शीर्ष स्थानमा हुने भ्रष्टाचार, नेतृत्व। नेपालको सबैभन्दा मूल समस्या भनेको यो संविधान हो। किनभनेदेखि यो संविधानले भ्रष्टाचारीलाई पनि संरक्षण गर्यो, 17,000 मान्छे मार्नेहरूलाई पनि संरक्षण गर्यो, यसले बाँदर मुडेका अपराधीलाई पनि संरक्षण गर्यो, यसले चाहिँ हाम्रो शान्ति सम्झौता 2062 मङ्सिर 8 गतेको मङ्सिर 5 गतेको सम्झौताले राजनीतिक पदमा बसेर अकुत सम्पत्ति आर्जन गर्नेहरूको सम्पत्ति छानबिन गरेर कारबाही गर्नेछ भनेछ, त्यसलाई पनि बन्द गर्यो। अनि हाम्रो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरी 14 वर्ष भयो कुन अपराधीलाई पक्रेर कारबाही गर्यो? किनभने यो संविधानै त्यही बनाउनु हो। यस कारणले गर्दाखेरि यो हामीले सुरुमा मैले निवेदन गरेको थिएँ, यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप सिद्ध भयो। होइन, इतिहासको पाङ्ग्रा फेरि पछाडि धकेलिँदैन, यो व्यवस्था नै खराब भनेर कसरी गर्नु? यो चलन चाहिँ शान्ति सम्झौतापछि जसरी अहिलेको व्यवस्थामा हामी अगाडि बढेका छौँ। एकैछिन, विस्तृत शान्ति सम्झौता पछाडि नेपाली जनताले अथवा ती 17,000 पीडितले के पाए? अब पछाडि फर्किँदैन भने एउटा चलन हो कि यो हाम्रो, समय कहिल्यै पछाडि फर्किँदैन, तर समयले विगत के अरे जनताले विगतबाट इतिहासबाट ज्ञान लिन्छ। होइन, बुदागत रूपमा भनिदिनुहोस् सरकार कहाँ कहाँनिर चुक्यो? तपाईँ ठ्याक्क भनिदिनुहोस् अहिलेको अवस्थामा। ठ्याक्कै सरकार भ्रष्टाचारको चरम चुलीमा पुग्यो। योभन्दा इन्टरनेसनल कम्युनिटीले, तपाईँले अघि लोकतन्त्र जस्तो व्यवस्थालाई पनि भ्रष्टाचार हुनु लोकतन्त्र हो, भ्रष्टाचार। अर्को कुरा संसद, 2/3 को संसद जसले रोटी र बेटीको नाउँमा नेपालमा विदेशीलाई नागरिकता प्रदान गर्ने कुराको निरन्तरता दियो, जसले विदेशी ज्वाइँलाई समेत नेपाली नागरिकता दिने व्यवस्था हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसहरू भन्दैछन्। संसद जसले सर्वोच्च अदालत न्यायालय जस्तोलाई संसदीय सुनवाईको अधीन गरेर न्याय प्रणालीमाथि न्यायपालिकाको स्वतन्त्रता पनि कायम राखेन। बाँकी कहाँ रह्यो भनेको राष्ट्रपति एउटा पार्टीको दलको कार्यकर्ताको एउटा गुटको मान्छे भयो। देशको सेना धेरैचोटि भने मैले लकीरको फकीर भनियो। मुलुकको राष्ट्रिय झण्डा डल्यो। अब तपाईँले यो देशमा नेपाल र नेपाली जनताको शान्ति, सुरक्षा, सुव्यवस्था, सम्मान, राष्ट्रियता कहाँ देख्नुहुन्छ? यस कारणले गर्दाखेरि बुदागत रूपमा भन्नुहोस्, बुदागत रूपमा नभन्नुहोस्, यो राज्य व्यवस्थाको कार्यपालिका, विधायिका र न्यायपालिका तिनैले काम गरेन र संवैधानिक अङ्गहरूले पनि काम गरेनन्। किनभने संवैधानिक अङ्गमा सिफारिस गर्ने नि संवैधानिक परिषद हो। संवैधानिक परिषद आफै अहिले संवैधानिक परिषदको एउटा बैठक बस्न सकेको छैन। किन? राजनीतिक दलको अंशभण्डा भागभण्डा मिलेन। अनि मेरो भागभण्डामा ए, तपाईँको भागभण्डामा बी, अनि तपाईँ पदमा बसेर एउटा भ्रष्टाचार, म पदमा बसेर अर्को भ्रष्टाचार। दीप बस्नेतलाई अहिले मुद्दा लगायो, त्यो सचिव भएको कारणले एउटा प्रस्ताव पेश गर्यो त्यसले। अनि बालुवाटारको जग्गा, राष्ट्रको जग्गालाई, नेपाल सरकारको सम्पत्तिलाई गुठीमा परिणत गर्ने निर्णय गर्यो बाबुराम भट्टराईले, त्यसलाई मुद्दा लगाएन। विजय गजदारलाई मुद्दा लगायो, माधव नेपाल चोखो भएर।
अब तपाईँ कहाँ देख्दै हुनुहुन्छ सरकार कहाँ कहाँ चुक्यो भनेर के सोधिरहनु? तर पनि अहिलेको परिस्थितिमा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएका योजनाहरूलाई हामीले अध्ययन गर्न सक्छौँ नि त। सुखी नेपाल, समृद्धि नेपाल, राष्ट्रिय गौरवका योजनाहरू बनिरहेका छन्, विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल बन्दैछ। मेलम्चीको पानी 1 वर्षमा आउँछ भनेर योगेश भट्टराईले भनिसक्नुभयो। होइन, तपाईँले मेलम्चीको पानी कति वर्षमा कति पटक आउँछ भनेर कतिवटा मन्त्रीहरूले भन्ने कुराको हिसाब राख्नु भएको छ? भोलि शेषमणि जलस्रोत मन्त्री भयो भने उसले पनि त्यही भन्छ, खानेपानी मन्त्री भयो भने। लेख्नु नि त, त्यो किन नलेख्या? अनि तपाईँले राष्ट्रिय हित किन लेख्नु भएन भने राष्ट्रिय झन्डा डढाउँदै हुनुहुन्छ, देशको केक काटेर खाँदै हुनुहुन्छ, लिपुलेकको नक्सा अस्ति ल्याउनु भयो अहिले बन्द गर्दै हुनुहुन्छ। पार्टीमा बसेर एउटा अध्यक्षले अर्कोलाई भ्रष्टाचारी भनेको छ, एउटा अध्यक्षले अर्कोलाई अपराधी भनेको छ, दुईटै सत्ता चलाएर बसेका छन्। अनि एकले अर्कालाई जुन प्रकारको गम्भीर सङ्गीन आरोप लगाएको छ त्यसको बारेमा अख्तियार पक्रेर कारबाही गरोस् न, ताकत छ भनेको। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको जुन लडाइँ अहिले उत्कर्षमा आइरहेको छ, एक पक्षले अर्को पक्षलाई सिद्धाउने खेल जसरी भइरहेको छ, यसले के सङ्केत गर्छ? अब जसरी बाहिर रूपमा प्रोटेस्ट भइरहेको छ, जनताहरूको सरकारभित्र प्रतिनिधिहरू एक आपसमा लडिरहेका छन् अथवा गुटको राजनीति भइरहेको छ, यसले सङ्केत गर्ने बाटो के हो अथवा यसले इङ्गित के गर्छ? अलिकति अहिले पाकिस्तानमा इमरान खानले तत्कालीन पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ इमरान खान निर्वाचन जितेर आएपछि भ्रष्टाचारको मुद्दामा जेलमा छन् त। यो देशमा ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार भयो भनेर पटक पटक भन्दा 14 वर्षको उसमा अघि मैले विस्तृत शान्ति सम्झौताको कुरा गरेँ। एक र अर्को कुरा के हो भने तपाईँको एउटा घरको परिवार बिरामी हुँदा तपाईँ युरोप अमेरिकामा उपचार गर्न जानुहुन्छ, तपाईँ उत्तर कोरिया किन जानुहुन्न? होइन, देश चलाउने तपाईँलाई त्यसो भने त तपाईँले 17,000 नेपाली जनतालाई शहादत गर्नुभएको छ, तिनीहरूलाई उपचार के दिनुभयो? 5,000 को त जिम्मा लिइसक्नु भएको छ प्रचण्डले। तपाईँलाई कर मैले कर तिरेको पैसा तपाईँको मन परी गर्नलाई हो? तपाईँलाई सर्प पाल्नलाई 71 करोड रुपियाँ तपाईँ राष्ट्रको ढिकुटीबाट दिने, म खान नपाएर सडकमा भिख मङ्गा हुँदाखेरि पनि करले भनेर भन्ने तपाईँ। तर प्रधानमन्त्रीले किन बारम्बार भन्नुहुन्छ सडक रहित, सडकमा कुनै पनि भिख माग्ने छैन भनेर उहाँले भन्नुहुन्छ त? होइन, किनभनेदेखि तपाईँको आवाज जब बन्द गरिदिएपछि नि अत्याचार सुन्नु पर्दैन, अनि भोका नाङ्गालाई बोल्न नदिएपछि, अपराधीहरूलाई राज्य सत्तामा पुर्याएपछि तपाईँहरू, मलाई त कहिलेकाहीँ आम सञ्चारसँग पनि उदेक लाग्छ, यही देशको प्रधानमन्त्रीको पार्टीको महेश बस्नेतजीले तराईवादी पार्टीको एउटा संसद सदस्यलाई अपहरण गरेर ल्याउनु भयो, जसमा भूतपूर्व आइजिपी शैलेन्द्र खनालको संलग्न थियो भनेर मानव अपहरणमा जाहेरी दरखास्त परे होइन? त्यो प्रधानमन्त्रीलाई पक्रेर कारबाही गर्नुहोस् न। तपाईँ मलाई सोध्ने हो प्रधानमन्त्रीलाई पक्रेर कारबाही गर्नु हो किन? जाहेरी दरखास्त तपाईँले चाहिँ मानव अपहरण गर्यो भने तपाईँ 20 वर्ष जेल बस्ने, म प्रधानमन्त्रीले चाहिँ मानव अपहरण गरेको जाहेरी दरखास्त परेन, मलाई चाहिँ के भने त? तपाईँ अपराध गर्नलाई प्रधानमन्त्री भएको कि तपाईँलाई कानुन लाग्दैन? किनभने 8,000 यो देशका मान्छेलाई कानुन लाग्दैन। 8,000लाई किनभनेदेखि तपाईँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अनि भन्नुहोस् त यो मैले भर्खरै भने यो दसैँ पेस्की गरेर राष्ट्र लुट कति गरेछ। अनि तपाईँ एउटा क्षेत्री बाहुनले संसद सदस्य अनि तपाईँको श्रीमती जनजातिले अर्को संसद सदस्य, कतिवटा परिवार पाल्नुहुन्छ? रामवरण यादवलाई भूतपूर्व राष्ट्रपति, त्यो अर्को हाम्रो उपराष्ट्रपति परमानन्द झालाई, यी भूतपूर्वहरूलाई राष्ट्रकोषबाट लखनऊ लुट किन दिनुहुन्छ सुविधा? यो सेना प्रहरीमा भएका हाम्रा सुरक्षा निकायका मान्छेहरू, यिनीहरूलाई किन अघि र पछि टुवा त्यो गाडी र मोटर किन? यो ब्रह्मलुटले मुलुक थाम्छ। एउटा राजा पाल्न नसक्ने अहिले कतिवटा राजा पाल्नुहुन्छ? के को सम्पत्तिले पुग्छ?
यसै कारणले गर्दा अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि तमाम विकृति र विसङ्गतिहरू नेपाली समाजमा वात्तै बढेको छ। बलात्कारका घटनादेखि लिएर अहिले किसानहरू असन्तुष्ट भएका छन्, किसानले आफूले गरेको अन्नको मूल्य पाएका छैनन्। उखु किसानहरू आन्दोलित भएर यति बेला काठमाडौँसम्म आउनु परेको छ। राज्यले जिम्मेवारी उखु किसानको पनि लिन सकेको छैन यो बखतमा। अनि भर्खरै अघि तपाईँले त लोकतन्त्रको विकल्प भनेर एकदम राम्रो राज्य व्यवस्था भन्दै हुनुहुन्थ्यो। होइन, अहिलेको नेतृत्व खराब भयो हो। एकछिन तर राम्रोको परिवर्तन त गर्न सकिन्छ नि। म तपाईँलाई निवेदन गरौँ, पात्र उही प्रवृत्ति उही, प्रणालीमा दोष। पात्र फेरिनु पर्यो, प्रवृत्ति फेरिनु पर्यो, एकैछिन प्रणाली शुद्धिकरण एकैछिन। त्यही हो भने तपाईँ हिजो राजा महेन्द्रको पालीदेखि पार्टीमा अथवा राज्य सत्तामा कुनै न कुनै रूपमा हालिमुहाली गरेर बसेका मान्छे अहिले पनि सिंहदरबार र बालुवाटारमा छन्। अनि जनताको हालत दिन दुई गुणा रात चौक। हिजो राजाले बनाइदिएको स्थानीय गाउँ जिल्लाका संरचनाहरू, अस्ति म जनकपुर गइरहेको थिएँ, जनकपुर चुरोट कारखानाको जुन बिल्डिङ बनाइदिएको थियो, जनकपुर चुरोट कारखाना त तपाईँले ध्वस्त बनाउनु भयो, वीरगञ्ज चिनी कारखाना पनि ध्वस्त बनाउनु भयो। थाहा छ अहिले एबिसी न्युज, एबिसी टेलिभिजन मार्फत आम नेपाली जनतालाई पीडाका साथ म निवेदन गर्न सक्छु, अहिले त्यहाँ तपाईँ मुख्यमन्त्री बस्नु भएको छ होइन? त्यो उद्योग धन्दा र कल कारखाना गर्ने बाँसबारी छाला जुत्ता कारखाना कहाँ गयो? ट्रली बस कहाँ गयो? यस्ता दुनियाँभर सारा नेपाली जनताको इन्फ्रास्ट्रक्चर, अनि तपाईँले अनि नेपाली जनताको नासो नेपाली जनताले त्यसलाई ग्रहण गर्नु परेन? यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन भने मैले। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई। हस्, धन्यवाद, प्रणाम, नमस्कार एबिसी खबरलाई।